Life could be a dream. Life could be a dream. दर्शकबिन फेरि पनि तपाईहरुलाई म स्वागत गर्छु मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई बेल्दोबान झरनातिर लाँदै छु जुन गाईघाटमा छ र गाईघाटको तपाई उत्तर बेल्टतिर 7-8 किलोमिटर अगाडि बढ्नु भयो भने त्यहाँ तपाईहरुले बेल्दोबान झरना पाउनुहुन्छ। त्यो एकदमै सुन्दर छ र हाम्रो यात्रा सुरु भइसकेको छ र हाम्रो यात्रा एकदमै रमाइलो थियो, तर बीचमा गएर त्यहाँ केही गडबडी भएको तपाई त्यहाँ देख्नुहुन्छ भिडियोमा, हेर्नुहोस्। दर्शकबिन देख्नुभयो यहाँनिर तपाईहरुले दुईजना लड्नु भएको छ र मोटरसाइकल चलाउने व्यक्ति चाहिँ केही पनि नभएको अवस्था, तर मोटरसाइकल पछाडि बस्ने दुईजना बहिनीहरु चाहिँ लड्नु भयो। किन भन्दाखेरि उनीहरुले मोटरसाइकल चलाउने व्यक्तिलाई, ड्राइभरलाई चाहिँ राम्रोसँग नपक्रेको कारणले पनि हो। र यसकारण यात्रा गर्दाखेरि अलिकति हामीले जान्नुपर्छ र मोटरसाइकलको पछाडि बस्नेहरुले चाहिँ मोटरसाइकल चलाउने मान्छेलाई चाहिँ मज्जाले पक्रियो भने नलड्ने धेरै सम्भावना हुन्छ। यसरी यो दुईजना बहिनीहरु चाहिँ यहाँ घाइते हुनुभयो र उहाँहरु घर फर्किनु भयो र हामी चाहिँ अगाडि बढ्यौं। लगभग बेल्दोबान झरना पुग्नुभन्दा अगाडि 1 किलोमिटर अगाडि यो एउटा झुलुङ्गे पुल रहेछ र यहाँ हाम्रो नानीहरु धेरै रमाए। यसरी हामीले नानीहरुलाई घरि मोटरसाइकलमा घरि पैदल हिँडाउँदै र ठाउँ ठाउँमा प्रकृतिसँग यसरी उनीहरुलाई मनोरञ्जन दिँदै बेल्दोबान झरना पुर्यायौं र अब यो बेल्दोबान झरना सुरु हुन्छ। दर्शकबिन आजको हाम्रो गन्तव्य स्थानमा हामी पुगिसकेको छौं र यही हो बेल्दोबान झरना। तपाईहरुले देख्दै हुनुहुन्छ यो सुन्दर झरनामा आएर रमाउन कति आनन्द छ। झरेर आएर पानी एकदम कञ्चन पानी छ यहाँको। ल भिडियो गर्दा मेरोमै गर्दा ल मलाई खिच्दै यहाँ। वाउ, कति सुन्दर, कति आनन्द। सहरको भिडभाड, धुलो मैलो कोलाहलबाट निस्केर एकछिन सुन्दर शान्त प्रकृतिसँग रमाउन कति आनन्द। दर्शकबिन तपाईहरु पनि एकछिन समय मिल्छ भने तपाईहरु निस्कनुहोस्। प्रकृतिसँग यसरी रमाउन पनि छुट्टै आनन्द छ। आफ्नो नानीहरुसँग, आफ्नो परिवारसँग यसरी शान्त वातावरणमा रमाउनु कति राम्रो कुरा हो। र दर्शकबिन यसरी हामीले रमाउनु प्रकृतिसँग पनि एउटा यो ठुलो भाग्यको कुरा हो भनेर भन्छु म त। जिन्दगानीमा मरिरहनु केही छैन भन्छन्। यसरी आफ्नो नानीहरुलाई यो रमाइलो क्षण उनीहरुको जीवनमा दिनु नै एउटा चाहिँ राम्रो एउटा उपहार पनि हो भनेर भन्छु म चाहिँ। एउटा हिन्दी गीतमा भन्छ, बाते भुल जाते हे यादै याद आती है, जस्तै यो रमाइलो क्षणहरु जिन्दगीमा धेरै एउटा अविस्मरणीय क्षण भएर बस्छ।
ठहरियो भयो मिर्ताको ठुलो रहर थियो। र दर्शकबिन यसरी प्रकृतिसँग रमाउँदै गर्दाखेरि एकदमै आनन्द लाग्यो मलाई र मलाई एउटा क्रिस्चियन गीतको याद आयो र यो गीतले भन्छ म त गाएर गर्छु प्रशंसा प्रभुको भन्ने छ यो गीत। यो भक्त भण्डारीज्यूले गाउनु भएको र सायद यो गीत रचना गर्ने व्यक्तिलाई पनि यसरी नै प्रकृतिसँग रमाउँदै गर्दाखेरि यो शब्द सङ्गीतहरू उहाँले रचना भएको हुनुपर्छ पक्कै पनि। र म यो गीत तपाईँहरूको बिचमा राख्छु र तपाईँहरूलाई यो गीतले पक्कै पनि आनन्द र तपाईँहरूलाई आशिष दिन्छ भन्ने म विश्वास गर्छु। म त गाएर गर्छु प्रशंसा प्रभुको, म त गाएर गर्छु प्रशंसा दुई दिने छोटो जीवनमा एउटा सुन्दर फुललाई हेर बास्ना छारी गर्छ महिमा माथिको त्यो लहेर झर झर झरी गर्छ महिमा। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो गीत र मलाई लाग्छ तपाईँहरूले पक्कै पनि यो गीतबाट इन्जोय गर्नुभयो र विशेष यो चाहिँ गाईघाट बजारदेखि लगभग 8 किलोमिटर उत्तरपट्टि रहेको छ जङ्गलभित्र एउटा गाउँ चिरेर हामी जानुपर्छ। बेलदोभान गाउँमा पुगेपछि हामी यो झरनामा पुग्छौँ र तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने केही समय लगभग 3-4 घन्टा यहाँ रमाउने गरेर आउनुभयो भने तपाईँहरूलाई भरपुर आनन्द मिल्नेछ। र यसरी आउँदाखेरि यहाँनिर तपाईँहरूले आफूसँगै घरमा बनाएका खानेकुराहरू लिएर खानपिन गर्नुभयो भने अझै ठुलो तपाईँहरूको यो घुमघाममा चाहिँ ठुलो त्यसले चाहिँ एउटा आनन्द अझै ल्याउनेछ। र यसरी हामीले चाहिँ आफ्नै घरमा बनाएको खानेकुराहरू हामीले ल्याएको थियौँ र यसरी अहिले हामी विशेष यो हाम्रो स्विमिङ पछाडि यो झरनाको चिसो पानीमा केही समय पौडी खेले पश्चात हामी सबै आफ्नो कपडा फेरेर र हामी यो खानेकुराहरू खाएर हामी यहाँबाट बिदा हुने तरिकाले हामी यहाँनिर अहिले सुरसार कस्दैछौँ र हामी प्यारेन्ट्सहरूले चाहिँ नानीहरूलाई हामी ब्रेकफास्ट दिँदैछौँ र हामीले घरमा आफैले चिया कफी बनाएर ल्याएको थियौँ थर्मसमा हालेर र खानेकुराहरू पनि ल्याएको थियौँ र यो खानेकुराहरू बाँडचुट गरेर हामी खाने क्रममा छौँ। दर्शकबिन परमेश्वरको जीवित वचनले भन्दछ कि जीवन चाहिँ एउटा परमेश्वरले दिनुभएको उपहार हो र हामीले यो जीवनलाई एउटा एकदमै अर्थपूर्ण तरिकाले हामीले यो जीवनलाई जिउनुपर्छ। हाम्रो आफ्नो परिवारमा होस्, साथीभाइसँग होस् वा हामी समाजमा रहँदा होस्, हामीले एकदमै अर्थपूर्ण प्रेममा आदर गरेर एकले अर्कालाई सहयोग गरेर जीवन जिउनुपर्ने कुराहरू पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ। अघि नै मैले भनिसकेँ यो हाम्रो जीवन चाहिँ परमेश्वरले दिनुभएको उपहार हो र हामीले परमेश्वरले दिनुभएको उपहारलाई सँगालेर राख्नुपर्छ। यदि हामीले आफैलाई परमेश्वरमा ज्ञानी आज्ञाकारी नम्र भएर जीवन जियौँ भने परमेश्वरले हामीलाई अरू धेरै आशिषहरू पनि दिनुहुन्छ। यहाँ एउटा बाँसको छाप्री बनाइदिएको रहेछ दर्शकबिन र मलाई लाग्छ यो चाहिँ यहाँ कपडा हामीले नुहाउँदाखेरि फेर्नको लागि बनाइदिनु भएको हो र यहाँ हामी आएर कपडाहरू फेरफार गर्ने ठाउँ पनि छ।
हामीले घरबाट अचार ल्याएको थियौँ र यो अचारमा कागती मिसाउनु बाँकी थियो र सन्दीप दाइले मिसाउँदै हुनुहुन्छ र हामीले कुखुराको मासु र त्यसरी नै हामीले बङ्गुरको मासु पनि ल्याएको थियौँ र यसरी हामी यहाँ खाँदैछौँ। दर्शकबिन हामीहरू किरात भएको कारणले गर्दाखेरि हामी बङ्गुरको मासु नखाइ सक्दैनौँ, खाने गर्छौँ कहिलेकाहीँ यसरी रमाइलो गर्ने बेलामा। यसरी अब हामी जाने बेलामा छौँ र हाम्रो सन्दीप दाइले जुत्ता लगाउँदै हुनुहुन्छ सरसफाइ गरेर र अब हामी सबैजना कपडा लाएर जुत्ता लगाएर र हाम्रो आफ्नो चप्पल लगाएर हामी झोलामा सबै सामानहरू राखेर अब हामी यो झरनाबाट बिदा हुँदैछौँ र यो झरनालाई हामी गुड बाई भन्नेवाला छौँ र यो झरनामा हामी फेरि पनि आउने हामी बाचा गर्दैछौँ। यो झरना एकदमै हाम्रो लागि चाहिँ एकदमै सुन्दर ठाउँ जस्तो लागेको छ मलाई, हाम्रो दिपुरवासीहरूको निम्ति, र हामी यो झरनामा बेला बेलामा हामी आइराख्नेछौँ। तपाईँहरूले भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद र तपाईँहरू बेल्दोबान झरना पनि भिजिट गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। नमस्ते। हेलो गाइजहरू, कहाँबाट हो? हेलो गाइज, कहाँसम्मको यात्रा हो हजुरहरूको?